हुन्छ सबैलाई फेरि पनि प्रभु येशू क्रिस्टको नाममा जय मसीह। आजको सेवा सङ्गति हामी सुरु गरौँ। हामी सबैभन्दा अगाडि हामी एउटा कोरस गाउनेछौँ अनि त्यस लगायतै हामी सुरुको प्रार्थना गर्नेछौँ। कोरस नम्बर 119 बगाउनुहोस्। सबैजना आफ्नो आँखाहरू बन्द गर्नेछौँ यस समय अनि यो कोरसलाई गाउँदै हामी प्रभुलाई हामी उचाल्नेछौँ है। Bangga-Nuhos, Bangga-Nuhos, Nadi जीवनको प्रभु तपाईको सिंहासनदेखि मेरो जीवनमा फेरि तपाईको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु बगाउनुहोस् ममा, प्रभु बगाउनुहोस् ममा, आत्मा हामी माथि प्रतिज्ञा पुरा गर्नुहोस् मेरो जीवनमा तपाईको प्रतिज्ञा पुरा गर्नुहोस् मेरो जीवनमा तपाईको दर्शन दिनुहोस् मलाई, दर्शन दिनुहोस् मलाई। हालेलुया। स्वर्गमा विराजमान महान परमेश्वर पिता, हामी तपाईलाई यस समय धन्यवाद दिन्छौँ प्रभु। आजको दिनको लागि हामी तपाईलाई विशेष धन्यवाद दिन्छौँ। तपाईलाई महिमा अनि तपाईलाई जय जयकार प्रभु। आज हामी फेरि पनि यो सङ्गतिमा जुम फेलोसिपमा हामी आज आएका छौँ तपाईलाई महिमा दिन, तपाईँको नाउँलाई उचाल्न, तपाईँलाई प्रशंसा गर्न, तपाईँको नाउँलाई जय जयकार आराधना गर्न। जीवित परमेश्वर, आज हामी जे पनि गर्दछौँ, जति पनि भजन गाउँदछौँ, जति पनि कोरस गाउँदछौँ, सबै कुरादेखि तपाईँलाई महिमा भएको होस्। हाम्रो स्तुति प्रशंसा अनि तपाईँको जीवित वचन यो सबैबाट तपाईँलाई विशेष विशेष महिमा भएको होस्। धन्यवाद दिन चाहन्छु। सबै डिस्टर्बेन्सहरूलाई चाहिँ म तपाईँको येशूको नाममा रद्द गर्न चाहन्छु अनि तपाईँलाई नै महिमा, तपाईँलाई नै प्रशंसा आजदेखि अनन्तकालसम्म। धन्यवाद धन्यवाद। सबै तपाईँको हातमा राख्दै हामी आशिष माग्न चाहन्छौँ येशू तपाईँको नाममा, आमेन। हुन्छ, फेरि पनि अब हामी यो सेवा सुरु गर्न आँटेका छौँ अनि त्यसै गरी अब हामी पहिलो आजको भजन गाउनेछौँ। भजन चाहिँ 312 नम्बरको भजन रहेको छ है। तपाईँहरूसँग भजन किताब छ भने तपाईँहरूले यो भजन किताब खोलेर हेर्न सक्नुहुन्छ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नुहोस् सदा तपाईकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा तपाईकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईको
प्रेम अति गहिरो सागर भन्दा चौडा छ यो आसमान भन्दा उच्च छ यो निगमलाई छुनेर जीवन दान दिनुभयो इच्छा आशा उद्देश्य प्रभु तपाईं नै हो मेरो इच्छा आशा उद्देश्य प्रभु तपाईं नै हो मेरो सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो राज गर्नु सदा तपाईकै पूर्ण होस् इच्छा राज गर्नु सदा तपाईकै पूर्ण होस् इच्छा दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा मानिसले गरे उनको निरादर निन्दा स्वर्गमा बस्ने यीशु पिताको दाहिने हात मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो राज गर्नु सदा तपाईकै पूर्ण होस् इच्छा राज गर्नु सदा तपाईकै पूर्ण होस् इच्छा आमेन। साँच्चै हाम्रो सबै जीवन प्रभुको हो अनि हाम्रो जीवनबाट प्रभुलाई नै महिमा हुनुपर्नेछ अनि उहाँको इच्छा अनुसार हाम्रो जीवन चल्नुपर्छ। हालेलुया। हुन्छ, त्यसै गरी समय खेर नफाली हामी अर्को भजन पनि हामी गाउनेछौँ अनि यो भजन चाहिँ रहेको छ 329 नम्बरको आउँदछु तपाईको चरणमा। हामी सबैजना भजन गाउन सक्छौँ है। आउँदछु तपाईको चरणमा पर्दछु तपाईको शरणमा पापको बोझ छ जीवनमा हटाइ बस्नुहोस् हृदयमा पापको बोझ छ जीवनमा हटाइ बस्नुहोस् हृदयमा सिकाउनुहोस् मलाई प्यार गर्न तपाईलाई सिकाउनुहोस् मलाई प्यार गर्न तपाईलाई प्रभु मलाई तपाईले प्यार गर्नुभयो पहिले प्रभु मलाई तपाईले प्यार गर्नुभयो
पर्दछु तपाईको चरणमा पर्दछु तपाईको शरणमा पापको बोझ छ जीवनमा हटाइ बस्नुहोस् हृदयमा पापको बोझ छ जीवनमा हटाइ बस्नुहोस् हृदयमा समाति मेरो हात राख्नुहोस् मलाई साथ समाति मेरो हात राख्नुहोस् मलाई साथ जीवनको ज्योति चम्काउनुहोस् मलाई जीवनको ज्योति चम्काउनुहोस् मलाई आउँदछु तपाईको चरणमा पर्दछु तपाईको शरणमा पापको बोझ छ जीवनमा हटाइ बस्नुहोस् हृदयमा पापको बोझ छ जीवनमा हटाइ बस्नुहोस् हृदयमा हालेलुया फेरि पनि यो भजनले भने जसरी नै आउँदछु तपाईँको चरणमा पर्दछु तपाईँको शरणमा हामी परमेश्वरको हामी अगाडि जानेछौँ हामी उहाँको शरणमा पर्दछौँ है किनभने हाम्रो जीवनमा पापको बोझ धेरै छ अनि परमेश्वरले चाहिँ त्यो सबै कुरा हटाएर प्रभु चाहिँ हाम्रो हृदयमा बस्नुहुन्छ त्योभन्दा असल कुरा के नै होला हालेलुया हुन्छ त्यसै गरी अब हामी एउटा अन्तिम भजन गाउनेछौँ अनि यो भजन चाहिँ रहेको छ 519 नम्बरको तपाईँहरूसँग भजन किताब छैन भने तपाईँहरूले इफ स्क्रिन नजिकै छ भने तपाईँहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ लिरिक्स त्यहाँ डिस्प्ले भइरहेको छ अहिले है हुन्छ आउनुहोस् अब हामी यो अन्तिम भजन हामी गाउँछौँ हामी सबैजना मिलेर भजन गाउँ है महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चारा यो मेरो जीवनको चारा हालेलुया होसना हालेलुया होसना वर्तमान मेरो तपाईको हातमा भविष्य पनि तपाईको साथमा वर्तमान मेरो तपाईको हातमा भविष्य पनि तपाईको साथमा आनन्दित छु शान्तिमा छु आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा
महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा निश्चिन्त छु निर्धक छु निश्चिन्त छु निर्धक छु राजाहरूका राजमा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना यो मेरो जीवनको चाहना हालेलुया होसना हालेलुया होसना आमेन। यो भजन चाहिँ एकदमै मलाई मनपर्ने वान अफ माई फेभरेट छ एकदमै मलाई मनपर्ने भजन हो अनि प्रायः जस्तो जहिले म यो चाहिँ गाइरहेको हुन्छु किनभने यो भजनको फर्स्ट भर्स नै वर्तमान मेरो तपाईँको हातमा भविष्य पनि तपाईँको साथमा है एकदम मलाई आनन्द दिन्छ यो भजनले। सो त्यसै गरी अब हामी स्तुति प्रशंसाको भागमा आइसकेका छौँ अनि स्तुति प्रशंसाको भागमा जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूको अगाडि एउटा परमेश्वरको जीवित वचनबाट चाहिँ म तपाईँहरूको अगाडि पद पढ्न चाहन्छु। हामी सबैजना पल्टाउनेछौँ भजन सङ्ग्रहको पुस्तक 46 है 46 46को 1 देखि 3 चाहिँ म तपाईँको अगाडि पढ्न चाहन्छु। सो मलाई आशा छ तपाईँहरू सबैजनाले भजन सङ्ग्रह 46 को 1 देखि 3 सम्म तपाईँहरूले पाउनुभयो होला। हुन्छ म तपाईँको अगाडि पढ्न चाहन्छु यो भजन सङ्ग्रह 46 परमेश्वर हाम्रो शरणस्थान र शक्ति। चाहिँ यहाँ चाहिँ लेखेको छ परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसोस् चाहे समुद्र गर्जोस् र फिच गाडोस् र चाहे त्यो ओर्लेर आउँदा पर्वतहरू थर्कुन्। हालेलुया। हुन्छ अब हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ स्थिर रहनु पर्नेछ किनभने अन्तिमसम्म जो स्थिर रहन्छ ऊ चाहिँ बाँचिन्छ। यहाँ परमेश्वरको वचनले भन्दछ है दाउदले चाहिँ लेख्दछ परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। साँच्चै नै परमेश्वर हाम्रो शरणस्थान र शक्ति नै हुनुहुन्छ यो सबैजनाले विश्वास गर्नुहुन्छ है। अनि सङ्कष्टमा है परमेश्वरले चाहिँ हामीलाई हाजिर दिनुहुन्छ है जब पनि हामी उहाँको नामले पुकार्दछौँ हाम्रो सङ्कष्टको बेला उहाँ चाहिँ हाजिर हुनुहुन्छ। हुन्छ त्यसै गरी अब हामी स्तुति प्रशंसातर्फ हामी लाग्नेछौँ अनि स्तुति प्रशंसामा जानुभन्दा अगाडि चाहिँ हामी एउटा कोरस गाउनेछौँ
अनि त्यो कोरस गाएपछि हामी उहाँलाई धन्यवाद दिउँ, त्यसपछि हामी उहाँलाई प्रशंसा गरौँ, अनि त्यसपछि हामी उहाँलाई आराधना चढाउँ। हालेलुया। हुन्छ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ भने तपाईँहरू आफ्नो हात उचाल्न सक्नुहुन्छ, या त तपाईँहरूले तपाईँहरूसँग रहेको इमोजीहरू तपाईँले पठाउन सक्नुहुन्छ है। बिकज हामीले अहिले चाहिँ हामीले जुम फेलोसिपबाट गर्दैछौँ, तर चर्चमा गरे जसरी चाहिँ हुँदैन। हुन त यो पनि नराम्रो कुरा त होइन, एकदमै राम्रो कुरा हो। अहिले एकदमै टेक्नोलोजी अगाडि बढिसकेको छ। हामी प्रोमा हामी धन्यवादी नै हुनुपर्छ, बिकज अहिले यो टेक्नोलोजी नभएको भए हामीले यसरी सङ्गति गर्न पाउँदैन थियौँ। हामी घरमै बसेर, तर एटलिस्ट हामीले मण्डली परिवारको हामीले एकअर्काले देख्न पाइरहेको छौँ है। यो एकदमै आशिषको कुरा जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ। अब हामी एउटा कोरस गाउनेछौँ, अनि त्यो कोरस हामी सबैजना हामी आफ्नो आँखाहरू बन्द गरौँ यस समय। हामी साँच्चै हामी धन्यवादी भएर हामी उहाँको चोकतिर जानेछौँ। हुनसक्छ तपाईँको हृदयमा धेरै गाह्रो परिरहेको होला, तपाईँलाई एकदमै अशान्ति भइरहेको छ होला, तर यो समय हामी परमेश्वर धन्यवाद दिउँ सबै परिस्थितिमा। भजन सङ्ग्रह 46ले भने जसरी हाम्रो सङ्कष्टमा परमेश्वर हाजिर हुनुहुन्छ। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले प्रभु तपाईलाई महिमा होस्, प्रभु तपाईलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। आउनुहोस् मण्डलीले हामी उहाँलाई धन्यवाद दिनेछौँ। यस समय यस नयाँ दिनको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ, नयाँ जीवनको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ, उहाँको प्रत्येक कृपाको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ, उहाँको अपार प्रेमको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ, उहाँको अनुग्रहको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। साँच्चै हाम्रो परमेश्वर एकदमै भलो हुनुहुन्छ, एकदमै महान हुनुहुन्छ, अनि उहाँ जस्तै कोही पनि छैन, न थियो न छ र नहुनेछ। उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ, अनि उहाँ हाम्रो असल मित्र, हाम्रो पिता हुनुहुन्छ। उहाँ एकदमै अनुग्रहिलो हुनुहुन्छ, उहाँ एकदमै प्रेमिलो हुनुहुन्छ, उहाँ रिस गर्नमा ढिलो अनि प्रेम गर्नमा चाँडो हुनुहुन्छ, र हामीलाई बचाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। हामी यसै कारण हामी उहाँलाई धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस। मेरो परमेश्वर, मेरो सहारा, तपाईको वचन
मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि मलाई ज्योति दिने अन्धकारमा पनि मलाई ज्योति दिने प्रभु तपाईलाई जय जयकार होस् प्रभु तपाईलाई जय जयकार होस् प्रभु तपाईलाई जय जयकार होस् यीशु तपाईलाई जय जयकार होस् हे परमेश्वर हामी तपाईको अगाडि आउँदछौँ प्रभु हामी तपाईलाई प्रशंसा गर्दछौँ तपाईको वर्णन कहिले पनि सकिने छैन प्रभु यो संसारमा भएका सबै शब्दहरू सकिनेछ प्रभु तर तपाईको महान कृपा तपाईको महान प्रेम अनि तपाईको अचम्मको कार्यहरू कहिले पनि सकिने छैन हामी शब्दहरूमा हामी शब्दहरू गुमाउँदछौँ प्रभु तपाईलाई वर्णन गर्नको लागि शब्दहरू सकिनेछ तपाईको महान कृपालाई वर्णन गर्नको लागि तर त्यही पनि परमेश्वर हामी प्रयास गर्दछौँ पटक पटक तपाईलाई प्रशंसा गर्न तपाईलाई महिमा दिन तपाईको जय जयकार गर्न हालेलुया तपाईँ महान हुनुहुन्छ प्रभु तपाईँ जस्तै अरू छैन जीसस अनि सूर्योदयदेखि सूर्यास्तसम्म प्रभु तपाईलाई महिमा गर्दछौँ तपाईकै प्रशंसा हामी गर्दछौँ अनि येशू धन्यवाद प्रभु धन्यवाद प्रभु यो सारा संसारले प्रभु तपाईको प्रशंसा गर्दछ प्रभु आकाशमा उड्ने चराचुरुङ्गीले प्रभु तपाईको प्रशंसा गर्दछ त्यो बगिरहने खोलाले प्रभु तपाईको प्रशंसा गर्दछ त्यो अग्ला अग्ला हिमालहरूले प्रभु तपाईको प्रशंसा गर्दछ यो सबै हरियालीले प्रभु तपाईको प्रशंसा गर्दछ त्यो विशाल समुद्रले प्रभु तपाईको प्रशंसा गर्दछ अनि त्यो नीलो आकाश र सेतो बादलले पनि प्रभु तपाईको प्रशंसा गर्दछ हे प्रभु तपाईको सृष्टिले प्रभु तपाईको प्रशंसा गर्दछ र सास हुने हरेक व्यक्तिले प्रभु तपाईको प्रशंसा गर्दछ मेरो ओठले तपाईको प्रशंसा गरौँ कारण तपाईका आज्ञा मेरो ओठले तपाईको प्रशंसा गरौँ तपाईका आज्ञा मेरो जिब्रोले तपाईको भजन गाउँ कारण तपाईका आज्ञाहरू धार्मिक छन् मेरो जिब्रोले तपाईको भजन गाउँ कारण तपाईका आज्ञा धार्मिक छन् कारण तपाईका आज्ञा धार्मिक छ कारण तपाईका आज्ञा धार्मिक छ हे येशू हामी फेरि पनि आउँदछौँ प्रभु तपाईको कार्य प्रभु तपाईलाई आराधना गर्न त्यो महापवित्र स्थानमा तपाईको आराधना सधैँभरि होइरहनेछ प्रभु तपाईँ असल हुनुहुन्छ किनभने तपाईँ महान हुनुहुन्छ
प्रभु कहिले रोकिने छैन प्रभु तपाईँलाई आराधना गर्न, चाहे समय जस्तो कठिन होस्, चाहे जस्तो नराम्रो होस्, तपाईँलाई आराधना गर्न रोकिने छैनौँ प्रभु। यसै कारण हामी भन्दछौँ तपाईँको प्रेम महान छ, तपाईँको कार्यहरू महान छ। अनि प्रभु यो प्रश्न आउँदछ, हामी किन तपाईँलाई आराधना नगर्नु, हामी तपाईँलाई किन प्रशंसा नगरौँ प्रभु। हामी गर्नेछौँ हामीलाई जस्तो आउँछ त्यसरी नै आत्मा अनि सत्यतामा रहेर तपाईँको नाउँलाई उच्चार्नु निम्ति। म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, हामी रोकिदैनौँ गर्न तपाईँलाई आराधना, हामी रोकिदैनौँ गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। तपाईँलाई महिमा होस् अनि तपाईँलाई प्रशंसा होस् प्रभु। यो छोटो स्तुति प्रशंसा हामी तपाईँको पावनमा राख्दछौँ। तपाईँलाई सधैँभरि महिमा अनि प्रशंसा आजदेखि अनन्तकालसम्म। परमेश्वर पिता, तपाईँको मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, फेरि पनि तपाईँहरूलाई धन्यवाद छ स्तुति प्रशंसामा सहभागी हुनुभएकोमा। हुन्छ, अब हामी समय खेर नफाली हामी अब भेटी उठाउनु छौँ है। अनि भेटी उठाउनुको लागि चाहिँ म एउटा कोरस अथवा भजन गाउनेछु, अनि तपाईँहरूले चाहिँ भेटी उठाउन सक्नुहुन्छ। हृदय भेटी येशूलाई, हृदय भेटी येशूलाई, आराधनाको भेटी येशूलाई, प्रशंसाको भेटी येशूलाई, मसँग जे जति छ सुम्पिन्छु म तपाईँलाई, रित्याउनुहोस् आज मलाई, खन्याउनुहोस् आत्मा तपाईँको। प्रशंसाको भेटी येशूलाई, आराधनाको भेटी येशूलाई। हुन्छ, फेरि पनि भेटीहरू उठिसकेको छ भनेर म आशा गर्दछु। हुन्छ, भेटी हामी साइडमा राख्नेछौँ। अनि भेटी अनि वचनको प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ हामी सूचना सुन्नेछौँ है। अनि यो सूचना सुन्नको लागि चाहिँ यो समय चाहिँ म योसुले दिन चाहन्छु। हुन्छ, उपस्थित सम्पूर्ण मण्डलीमा जय मसीह छ। फेरि पनि
परमेश्वरलाई विशेष महिमा धन्यवाद भएको होस्। हामीलाई यसरी एकै मन एकै हृदय भइकन हामी भले अनलाइनमा किन नहौँ तर उहाँको महिमा अनि प्रशंसा गर्नको निम्ति उहाँले हामीलाई यसरी भेला गर्नुभएको छ। हामी प्रभुलाई हृदयबाट धन्यवाद दिनेछौँ। आउनुहोस् हामी एकचोटि प्रभुलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ है। भले हामीले आराधना गरिसकेका छौँ, हामी उहाँको नाउँलाई उचालिसकेका छौँ। सूचनामा जानुभन्दा अगाडि कोही नयाँ मैले यहाँ देखिरहेको छु, हाम्रो एली प्रधान नयाँ देखिरहेको छु। तपाईँले आफ्नो परिचय दिनु सक्नुहुन्छ? त्यसपछि हामी सूचनाको हामी भागमा जानेछौँ। अनि म आग्रह गर्न चाहन्छु सबैजनालाई हामी भिडियो अन गरेर हामी बस्थ्यौँ। जय मसी सबैजनालाई। जय मसी। मेरो नाम चाहिँ लीला प्रधान हो। म चाहिँ अहिले अस्ट्रेलियादेखि बोलिरहेको छु। भाइलाई धेरै धन्यवाद, मलाई सेयर गर्नुभएको थियो भिडियो आइडी, अनि म तपाईँहरूको माझमा जोइन भएको छु। भिडियो चाहिँ अन गर्न सकिरहेको छुइनँ, नेक्स्ट टाइमदेखि म अन गर्नेछु। फेरि पनि सबैजनालाई जय मसी। हुन्छ, उहाँलाई धेरै स्वागत छ हाम्रो मण्डली को सेवामा। हजुरलाई सधैँ स्वागत छ, हजुर जोइन हुन सक्नुहुन्छ। यहाँहरूको माझमा म केही सूचना हाम्रो लिएर आएको छु। सबैभन्दा पहिला हाम्रो हप्ताभरि हुने सेवा चाहिँ अहिले घटेर, अथवा भनौँ अहिले दुईटा मात्र सेवा हुन्छ हाम्रो। एउटा बाइबल स्टडी हुन्छ। म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहेँ, हाम्रो बिहिबार बाइबल स्टडी हुन्छ। तपाईँहरूले प्लिज ग्रुपमा हेरिदिनु होला, ग्रुपमा तपाईँहरू अपडेट भइदिनु होला। अनि प्रायः जसो तपाईँहरू कतिजना बाइबल स्टडीमा जोइन नभएको मैले देखिरहेको छु, तपाईँहरू प्लिज जोइन भइदिनु होला, ताकि अहिले यो दिनहरूमा, विशेष गरी यो दिनहरूमा चाहिँ धेरै प्रभुको वचनहरूलाई बङ्गाएर, प्रभुको वचनलाई उल्टा पाल्टो पारेर, प्रभुको वचनलाई आफ्नै अनुसारमा जे उसलाई मन लाग्यो त्यही अनुसारले ट्रान्सलेट गरेर धेरै किसिमको झुटा शिक्षकहरू अनि प्रभुको शिक्षाभन्दा बाहिर गएर है आफ्नै एउटा भावनाको बहावमा मानिसले वचन बोलिरहेको छ। अनि त्यस्तो वचनहरू धेरै छापछाप्ती अहिले जहाँ पनि त्यो एउटा शब्दमा भन्नुपर्दा भाइरल भइरहेको छ। अनि हामीलाई पनि धेरैचोटि हाम्रो विश्वास हामी गर्छौँ, तर जबसम्म त्यो सही जरा शिक्षा हामीसँग हुँदैन तबसम्म त्यो विश्वासले मात्रै हामीलाई धान्न एकदमै गाह्रो हुन्छ है। अनि कतिवटा प्रश्नहरू हुन्छ, कतिवटा कुराहरू ट्याकल गर्नुपर्ने कुराहरू हुन्छ। अनि त्यस भएको हुनाले हामीलाई बाइबल चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी सबैजना अध्ययन गर्छौँ, हाम्रो व्यक्तिगत हामी अध्ययन गरिरहेका छौँ, तर पनि हामीले अझै मजाले है ट्याकल गर्नुको लागि, अझै मजाले प्रभुको वचन बुझ्नको लागि बाइबल स्टडीको एकदमै आवश्यक छ। त्यस भएको हुनाले म सबैलाई आग्रह गर्न चाहदछु, तपाईँहरू सबैजना बिहिबार तपाईँहरू आइदिनु होला। हामी ग्रुपमा मेसेज तपाईँहरूलाई गरिरहेका छौँ, तपाईँहरू सबैजना आइदिनु होला। अहिले हामी प्रेरितको पुस्तकबाट हामी हेरिरहेका छौँ। हामीले 1 र 2 सकायौँ, अनि यो आउने हप्ता चाहिँ प्रेरित 3 हामी गरिरहेका छौँ। जिना दिदीले हामीलाई सिकाइरहनु भएको छ, अनि हामी जिना दिदी विक्रमले इनिसिएटिभ लिएर सिकाइरहनु भएको छ। हामी प्रेरित 3 अध्यायबाट हामी हेर्नेछौँ। सबैजनालाई फेरि मैले बाइबल स्टडीको लागि यसरी आग्रह गर्न चाहेँ, बिहिबारको दिन बाइबल स्टडीमा तपाईँहरू सबैजना जोइन भइदिनु होला। अनि प्रेरित 3 अध्याय तपाईँहरूले पढेर आइदिनु होला है। प्रेरित 3 अध्याय पढेर नोटहरू लेखेर रिसर्च गरेर है, अब कमेन्ट्रीहरू हुन्छ, कमेन्ट्रीहरू पढेर आइदिनु होला, ताकि हामी त्यो कुरालाई अझै विस्तृत रूपमा हामी डिपमा हामी छलफल गर्न सकौँ। थरोली स्टडी गरेर सेयरिङ गर्ने होइन, तर पक्का स्टडी गरेर हामी सेयरिङ गर्नेछौँ, अनि एकअर्कामा हामी आशिष बाँड्नेछौँ। हुन्छ, यो रह्यो हाम्रो बिहिबारको बाइबल स्टडीको सूचना। म विश्वास गर्छु तपाईँहरू सबैजना जोइन हुनुहुनेछ। अनि हाम्रो शनिबारको यस प्रकार रहेको छ हाम्रो सूचनाको। हाम्रो शनिबार सञ्चालन हाम्रो वर्षा सुनबारको रहेको छ। अनि वर्शिप हाम्रो मुकेश दाईको रहेको छ, मुकेश साई दाईको रहेको छ। त्यस्तै गरी जेनरल प्रेयर जिना दिदी, जिना मगर। अनि भेटी र वचनको निम्ति प्रार्थना आदर्श राईको रहेको छ। त्यस्तै गरी मेसेज विक्रम थापाले ल्याउनु हुनेछ। विक्रम थापाले मेसेजमा हामीलाई सहायता पुर्याउनु हुनेछ। अनि प्रार्थनाको विषय हामी सबैजनालाई अवगत छँदैछ। हामीले हाम्रो देश, हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो जाति, हाम्रो व्यक्तिगत जीवनको लागि हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थनाको विषयहरू त्यो रहेको छ। अनि हाम्रो विशेष गरी मण्डली जग्गा भवनको लागि हामी प्रार्थना गर्नेछौँ। विभिन्न योजनाहरू बन्दैछ, यो कुराहरू हामी सेयर गर्ने नै छौँ अवश्य पनि आउँदो दिनहरूमा। अनि अहिले जुन लकडाउन छ, लकडाउनको कारणले गर्दा धेरै ठाउँमा प्रभाव परेको छ, धेरै ठाउँमा गाह्रो भइरहेको छ। कति ठाउँमा प्रभुको सहायता, प्रभुको अनुग्रहको कारणले गर्दाखेरि हामीले केही हाम्रो हातहरू बटाएर सहायता गर्न सक्यौँ। अनि
यस्तो विभिन्न ठाउँहरूमा गाह्रो अवस्थाहरू छ। अनि यदि एकदमै क्रिटिकल अवस्था छ भने तपाईँहरूको घर छेउछाउतिर तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ अनि हामी मण्डलीबाट के कसो के हुन्छ है प्रेम स्वरूप हामी सेयर पनि गर्न सक्छौँ। अनि अर्को सूचना चाहिँ हाम्रो यो लकडाउन यदि असारको 1 गते नै हाम्रो खुलिहाल्यो भने हामी केही समय पर्खनेछौँ है। हामी एकैचोटि मण्डली स्टार्ट गर्ने छैनौँ। हामी यसरी नै 2 हप्ता 3 हप्ता जस्तो है, नट मोर देन 3 विक्स, हामी 3 हप्ता जस्तो चाहिँ यदि असार 1 गते नै लकडाउन खुलिहाल्यो भने हामी 3 हप्ता जस्तो चाहिँ अनलाइनमै गर्नेछौँ। कारण के कस्तो हुन्छ माहौल, अरू मण्डलीहरूले के गर्नुहुन्छ अनि अब यहाँको स्थानीय रूपमा के हुन्छ त्यो अनुसारले हामी लकडाउन खुल्ने बित्तिकै हामी मण्डली चाहिँ हामी सुरु गर्ने छैनौँ। यो जानकारी हजुरहरूलाई गराउन चाहेँ। तर तपाईँहरू आएर प्रार्थना गर्ने अनि भेट्ने तपाईँहरू गर्न सक्नुहुन्छ। अहिलेको समयमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई स्वागत छ। हुन्छ, सबैजनालाई धेरै धन्यवाद। सूचना ध्यानसँग सुनिदिनु भएको छ। म ग्रुपमा फेरि पनि तपाईँहरूलाई अपडेट गराउने छु। अनि फेरि पनि बिहिबारको बाइबल स्टडीको लागि फेरि पनि तपाईँहरूलाई मैले रिक्वेस्ट गर्न चाहेँ, तपाईँहरू सबैजना जोइन भइदिनुहोस्, आइदिनुहोस्। प्रेरित 3 अध्याय घरमा पाठ गरेर घरमा सिकेर तपाईँहरू आइदिनु होला। हुन्छ, यति नै छ सूचना। केही छुटपुट भयो अन्तिममा हामी जोइन गर्नेछौँ। यो समय रसलाई दिनेछु। सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, योसुलाई धेरै धेरै धन्यवाद सूचना बाँडेकोमा। तपाईँहरूले सबै सुन्नुभयो होला सूचना। अब तपाईँहरूको के भाग छ तपाईँहरूले याद गर्नुहोस्। हुन्छ, फेरि पनि अब हामी जेनरल प्रेयर गर्नेछौँ। अनि जेनरल प्रेयरको तपाईँहरूलाई पछि थाहा छँदैछ। अनि यो समय चाहिँ म हाम्रो आदरणीय दाइ मुकेश दाइले दिन चाहन्छु। हुन्छ, यहाँ सबैलाई जय मसीह। हुन्छ, आउँछ हामी सबैजना मिलेर है। अनि अहिले जुन हाम्रो देशमा मात्र नभएर यो संसारमा जुन एउटा समस्या एउटा आइरहेको छ है, हामी सबै देशको लागि अनि हाम्रो देशको लागि अनि हाम्रो मण्डली परिवारको लागि अनि हाम्रो घर परिवारको लागि अनि आफ्नो व्यक्तिगत जीवनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अनि यसको हामी म गर्नेछु। हालेलुया। जिउँदो अनि महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो दिन अनि यो जीवनको लागि धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँले हामीलाई एउटै मन गराइकन फेरि पनि यो साँच्चै यो अनलाइनद्वारा अब साँच्चै सङ्गति गर्ने यो मौका अवसर तपाईँले आज दिनुभयो अनि त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि प्रभु म प्रार्थना गर्न चाहन्छु यो समय हाम्रो यो विश्वको लागि प्रभु म प्रार्थना गर्न चाहन्छु। अलि विश्वमा जुन कुराहरू घटिरहेको छ, जुन यो भाइरस कुराहरू घटिरहेको छ, जुन यो कोरोनाले प्रभु साँच्चै विश्वलाई प्रभु साँच्चै एउटा प्रभाव पारिरहेको छ प्रभु, तपाईँले सहायता गरिदिनुहोस्। ती कुराहरूबाट तपाईँले सहायता गरिदिनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। र यो चाँडोभन्दा चाँडो प्रभु यो साँच्चै यो समस्याहरू यो भाइरसहरू साँच्चै यो विश्वबाट चाहिँ हटेर गएको होस्। र प्रभु साँच्चै यदि कुनै पनि देशको कुनै पनि एउटा देशले आफ्नो कुनै पनि देशले आफ्नो लागि यो यन्त्र बनाएको हो भने साँच्चै त्यो कुराहरूलाई म येशूको नाममा म इन्कार गर्दछु। येशूको नाममा प्रभु साँच्चै म रद्द गर्दछु यी कुराहरूलाई। यो विश्व यो देशलाई यो संसारलाई प्रभु साँच्चै एउटा तपाईँको शान्तिमय देश तपाईँले बनाउनुहोस्। यो शान्तिमय संसार तपाईँले बनाउनुहोस् भन्ने म प्रार्थना चाहन्छु प्रभु। धन्यवाद। अनि हाम्रो देशको लागि म प्रार्थना चाहन्छु प्रभु, जुन यो समस्यामा साँच्चै आज हाम्रो नेताहरू प्रभु साँच्चै कुर्सीको लागि प्रभु एउटा पदको लागि दौडिरहेका छन् प्रभु, साँच्चै उनीहरूलाई प्रभु साँच्चै सही बाटो तपाईँले देखाइदिनुहोस्, उनीहरूलाई सुकै ज्ञान बुद्धि दिनुहोस् भन्ने म प्रार्थना चाहन्छु प्रभु साँच्चै। अनि हाम्रो देशमा रहेका जति पनि मण्डलीहरू छन् प्रभु, मण्डली परिवारमा तपाईँ सहायता गरिदिनुहोस्, सुरक्षा गरिदिनुहोस् प्रभु। जति पनि जतिलाई पनि साँच्चै यो भाइरसले छोएको छ प्रभु, ती व्यक्तिहरूलाई प्रभु तपाईँले प्रभु साँच्चै उहाँको स्वास्थ्यमा तपाईँले प्रभु साँच्चै बल अनि शक्ति तपाईँ दिनुभएको होस् प्रभु, र चङ्गाई उहाँको जीवनमा तपाईँले दिनुहोस् प्रभु। धन्यवाद। अनि फेरि पनि हाम्रो मण्डली परिवारको लागि म प्रार्थना चाहन्छु। अनि हाम्रो मण्डलीमा आउने हरेक विश्वासी जनको घर परिवारको लागि म प्रार्थना चाहन्छु प्रभु, तपाईँले सहायता गरिदिनुहोस्, सुरक्षा गरिदिनुहोस्, र यो समस्या अनि यो भाइरसबाट हामीलाई साँच्चै सुरक्षा तपाईँले दिनुहोस् भन्ने म प्रार्थना चाहन्छु। र सबै कुरा तपाईँको हातमा राख्छु प्रभु।
तपाईँले आशिष गरिदिनुहुन्छ प्रभु धन्यवाद महिमा तपाईँलाई होस् प्रशंसा तपाईँलाई होस् येशू प्रभुको नाम आमेन हुन्छ मुकेश दाईलाई धेरै धेरै धन्यवाद यो समयको लागि अब हामी भेटी र वचनको प्रार्थना गर्नेछौँ हुन्छ यो भेटी र वचनको प्रार्थना गर्नको लागि चाहिँ म निर्मलाले चाहिँ अनुरोध गर्न चाहन्छु उसले अगुवाई गरिदिनेछ हुन्छ धन्यवाद सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह आउनुहोस् हामी भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ हालेलुया महान अनि जिउँदो प्रभु सारा आदर सारा इज्जत अनि सारा मान तपाईलाई म चढाउँदछु किनकि तपाईँ परमेश्वर आदरको योग्य हुनुहुन्छ अनि फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु प्रभु आज हरपल तपाईँको अनुग्रह अनि तपाईँको प्रेम र अनि तपाईँको सुरक्षा तपाईँ परम प्रभुले आज हामी माथि राख्नु भएको छ प्रभु तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु अनि फेरि पनि तपाईँलाई धन्यवाद मलाई यसरी प्रार्थना गर्नमा तपाईँले अगुवाई गर्नुभयो प्रार्थना गर्ने हृदय र यो मौका तपाईँ परमेश्वरले मलाई दिनुभयो प्रभु मेरो हृदयबाट म तपाईँलाई धन्यवाद दिन्छु अनि विशेष गरी म प्रार्थना गर्न चाहन्छु बेटीको निम्ति प्रभु अनि जसरी तपाईँको छोराछोरीले प्रभु आफ्नो कामहरूद्वारा आफ्नो मेहनतद्वारा तपाईँ परमेश्वरलाई एउटा आदर तरिकाले एउटा इज्जत तरिकाले तपाईँलाई त्यो बेटीहरू दिनुभएको छ प्रभु त्यो बेटी दिनेहरू हातहरूमा तपाईँ परमेश्वरले आशिष गरिदिनुहोस् अनि विशेष गरिकन यो बेटीलाई म तपाईँ परमेश्वरको हातमा राख्दछु यो बेटीले चाहिँ तपाईँको राज्यमा ठुलो ठुलो कामहरू हुन सकेको होस् प्रभु यो बेटी राख्ने ठाउँहरू सबै कुरालाई हामी तपाईँ येशूको रगतले बाँध्दछौँ प्रभु तपाईँले सहायता गरिदिनुहोस् प्रभु यो बेटी जुन कुरामा चाहिन्छ प्रभु त्यो कुरामा मात्र खर्चिन सकेको होस् परमेश्वर बुवा तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि त्यस्तै गरिकन हामी एकदमै महत्त्वपूर्ण भागमा आएको छौँ त्यो हो तपाईँ येशूको वचन परमेश्वर अनि तपाईँको वचनले यसरी भन्दछ मानिस रोटीले मात्र होइन तर तपाईँको मुखबाट निक्लेको एउटा एउटा वचनले बाँच्दछ प्रभु अनि आज हामीलाई तपाईँको वचनको खाँचो छ प्रभु अनि तपाईँको वचनले चाहिँ आज हामीलाई डिसिप्लिनमा राख्दछ तपाईँको वचनले चाहिँ हामीलाई प्रभु साँच्ची नै त्यो जोस जागरहरू दिँदछ तपाईँको वचनले चाहिँ हामीमा ओ प्रभु त्यो साँच्ची नै परमेश्वरमा त्यो दर्शनहरू क्रिएट गर्दछ तपाईँको वचनले चाहिँ परमेश्वर बुवा त्यो हाम्रो सुकेको हड्डीहरूलाई बल र तागत दिँदछ अनि तपाईको वचनले चाहिँ हामीलाई सही मार्गमा डोराउँदछ प्रभु यसकारण प्रभु म प्रार्थना गर्छु यो वचनलाई तपाईँ परमेश्वरको हातमा राख्दछु तपाईँको वचन ल्याउने तपाईँको छोरीलाई तपाईँ परमेश्वरले शिरदेखि पैतालासम्म अभिषेक गर्नुहोस् प्रभु साँच्ची नै तपाईँ परमेश्वरमा रहेर तपाईँ पवित्र आत्मामा रहेर त्यो वचन दिनमा तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सहायता गरिदिनुहोस् प्रभु आज सुन्ने बोल्ने दुवैतर्फ तपाईँ पवित्र आत्मा रहिदिनुहोस् अनि विशेष गरी म प्रार्थना गर्न चाहन्छु हाम्रो आत्मिकी आँखाहरूलाई आत्मिकी कानलाई हाम्रो आत्मिक सोचा विचारहरूलाई चाहिँ तपाईँ पवित्र आत्माले खोलिदिनुहोस् ताकि हामीले तपाईँको वचनलाई बुझ्न सकौँ तपाईँको वचनलाई हामीले सुन्न सकौँ र प्रभु त्यो वचनलाई आफ्नो हृदयमा राखेर चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले त्यो कुराहरू लागू गर्न सकौँ प्रभु आज तपाईँको वचन सुनेर आफूले धोका दिने होइन तर परमेश्वरमा त्यो वचनलाई आदर गरेर तपाईँको वचनलाई इज्जत गरेर त्यो वचन अनुसार हिँड्नको निम्ति चाहिँ तपाईँ पवित्र आत्माले सहायता गरिदिनुहोस् म प्रार्थना गर्छु अहिलेदेखि परमेश्वर यो इन्टरनेटहरू सबै कुरालाई तपाईँको रगतले बाँध्दछु प्रभु वचनको अवधिभरि कुनै पनि डिस्टर्बेन्सहरू आउन नसकेको त्यो सबै कुरालाई येशूको नाम इन्कार गर्छु र तर तपाईँ पवित्र आत्माको अभिषेक तपाईँ पवित्र आत्माको उपस्थिति तपाईँ पवित्र आत्माको शक्ति र सामर्थ्यमा माग्दछु सहायता गरिदिनुहोस् प्रभु धन्यवाद दिन चाहन्छु तपाईँ परमेश्वरलाई प्रभु साँच्ची नै तपाईँले सबै कुरामा सहायता गरिदिनुहोस् भन्दै तपाईँलाई धन्यवाद दिँदै सारा आदर सारा इज्जत सारा मान अनि प्रभु साँच्ची नै सबै कुरा तपाईँमा समर्पण गर्दै तपाईँलाई धन्यवाद दिँदै माग्छु आशिष हामीलाई सित्तैमा उद्धार मुक्ति गर्नुहुने हाम्रो प्यारो ख्रीष्ट येशू प्रभुको नाउँमा आमेन हुन्छ निर्मलाले धेरै धेरै धन्यवाद यसरी हामीलाई भेटी र वचनको प्रार्थनामा अगुवाई गरेकोमा फेरि पनि टाइम वेस्ट नगरिकन चाहिँ अब हामी परमेश्वरको जीवित वचन सुन्न गइरहेको छौँ अनि यो समय चाहिँ म हाम्रो आदरणीय मेरो ठुलो मम्मीले दिन चाहन्छु उहाँ यो समय चाहिँ उहाँ लिनुहुन्छ सबैलाई जय मसीह ख्रीष्टको नाममा र म आशा गर्छु हामीहरू सबैजना आज प्रभुमा आनन्दित छौँ हामीहरू सेफ छौँ अनि हामीहरू आशिषित पनि छौँ हैन म अनि मेरो परिवार सबै प्रभुमा आशिषित हुनुहुन्छ आनन्दित हुनुहुन्छ अनि हामीहरू
ख्रिस्ट यीशुमा हामीहरू रमाउन सक्छौँ। त्यसै कारण आज हामी लकडाउनमा भए तापनि हामीहरू उहाँको सेवा गर्न सकिरहेका छौँ। यो हामी एकदमै हामीहरू धन्यको कहलाइन्छौँ, किनकि लकडाउनको लागि हामीहरू चिन्तित छैनौँ, तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि उहाँले हामीलाई यो अवसरहरू दिनुभएको छ कि लकडाउनमा भएर पनि हामीहरू आफ्नो आफ्नो घरमा प्रार्थनाको वेदीहरू बनाइरहेको छौँ, सङ्गतिहरू हामीहरूको भइरहेको छ। यसकारण सबै आशिषको निम्ति हामीहरू सबै ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। र समय विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले हामीलाई मलाई यो अवसर दिनुभयो उहाँको वचन बोल्नको लागि। अनि यो वचन चाहिँ मबाट तपाईँहरूसम्म पुग्न सकोस् भनेर म परमेश्वरलाई धन्यवाद दिन्छु। साथै हाम्रो पास्टरज्यूलाई धन्यवाद दिन्छु, किनकि उहाँले मलाई यस प्रकारको अवसरहरू दिइरहनु भएको छ अघि बढ्नको लागि। धन्यवाद चढाउँछु उहाँलाई पनि। आउनुहोस् हामीहरू आफ्नो वचनतिर लागौँ। आजको मेरो वचन चाहिँ यशाया 1को 1देखि 4सम्म पढिदिनुहोस् भनेर म कसैलाई पनि भन्दिनँ। यदि तपाईँहरूसित नोटबुक र पेन्सिल अथवा पेन छ भने यो सबै कुरो तपाईँहरूले नोट डाउन गरिराख्नुहोस् र घरमा तपाईँहरूले यसलाई होमवर्कको रूपमा यसलाई पढेर आजको वचनले के भनिरहेको छ यो तपाईँहरूले जान्न सक्नुहुन्छ। यशाया 1को 1देखि 4सम्म, फेरि 12को 18सम्म, अनि इफिसीहरूलाई 1को 7 पढ्नुहोस्। तपाईँहरूले आफ्नो नोटबुकमा डाउन गर्नुहोस् अनि घरमा पढेर बस्नुहोस्। र सायद तपाईँहरूले हिउँ परेको देख्नु भएको छ होला नि। हिउँ परेको तपाईँले देख्नु भएको छैन भने म तपाईँहरूलाई वर्णन गरिदिनेछु। अनि जब हिउँ आकाशबाट झर्छ त्यस समय यो सेतो भएको हुन्न, यो चाहिँ एकदमै खरानी जस्तै ग्रे कलरमा खसेको हुन्छ। अनि जब भुइँमा यो खस्छ त्यो चाहिँ सेतोमा परिवर्तन हुन्छ। ट्रान्सफर्म, चेन्ज अर्थात् परिवर्तन सेतोमा हुँदछ। अनि जब यो जमिनमा खस्छ यसको चाहिँ एकदमै मैले भनिहालेँ कि यो चाहिँ खरानी जस्तै देख्छ। सायद तपाईँहरूले स्नोफल हिउँ परेको देख्नु भएको छैन होला, तर म दार्जिलिङमा भएको कारणले हिउँ परिबसेको कारणले मैले चाहिँ देखेको छु। र जब यो जमिनमा खस्छ यो चाहिँ एकदम सफ्ट अर्थात् नरम अनि सेतो थागो जस्तै हुन्छ। अनि जब यो जही पनि खस्छ त्यसले सबै कुरो कभर गर्छ। बुझ्नुहुँदैछ? अनि मेरो आवाज तपाईँले सुन्नुहुँदैछ होला हैन? अनि यो स्नोफलले चाहिँ मलाई यही याद दिलाउँछ कि हामीहरूको आत्मिक सत्यताको विषयमा। जसरी यो हिउँले जब हिउँ जहाँ पनि लाग्छ त्यहाँ सबै कुरोहरू यसले कभर गर्छ अर्थात् ढाक्छ। त्यस्तै गरेर परमेश्वरको अनुग्रहले हामीहरूको सबै पापहरूलाई ढाक्दछ। पापहरूलाई ढाक्न मात्र होइन, त्यसले हामीहरूको पापहरू सबै इरेज गर्छ, मेटाउँछ। जस्तो गरेर नानीहरू स्कुलमा पढ्दाखेरि लेखाइमा कति शब्दहरू गल्ती हुन्छ अनि उनीहरूले आफ्नो इरेजर चलाएर त्यो शब्दहरूलाई इरेज गर्छ, मेटाउँछ। त्यस्तै गरेर परमेश्वरको अनुग्रहले हामीहरूको पापलाई खालि ढाक्दैन, त्यसले हामीहरूको पापहरूलाई
इरेज पनि गर्छ। आमेन। र परमेश्वरले इजरायलीहरूलाई प्रस्ताव राख्नुहुन्छ कि आओ हामीहरू सबै मिलेर हामीहरू छलफल गरौँ। छलफल अर्थात् रिजन, यहाँ भनेको छैन कि वचन, बोलौँ, टक, यो भन्नुभएको छैन, तर रिजन। अनि जब मैले नेपाली बाइबलमा पनि पढेको थिएँ, अनि यसको अर्थ चाहिँ एउटै छ। अनि बातचित गराइमा अनि छलफल गराइमा धेरै डिफरेन्स, हामीहरू भिन्नता पाउन सक्छौँ। र यो इजरायलीलाई खालि भन्नुभएको छैन, तर हामीहरू विश्वासीहरू जसरी प्रभुलाई हामीले पाएका छौँ, हामीहरूलाई पनि भन्नुभएको छ। र उहाँले भन्नुहुन्छ, यद्यपि तिमीहरूको पाप जस्तै रङको किन नहोस् है, सिन्दुर जस्तो रातो अनि एकदमै गाढा रङको भए तापनि त्यसलाई तिनीहरू त्यो सेतो हुन्छन् भनेर लेखिएको छ। यसकारण आइजा 1:18लाई तपाईहरूले पढ्न सक्नुहुन्छ घरमा। इजरायललाई मात्र होइन, तर हामीहरूलाई पनि यो वचनले बोलिरहेको छ। जब परमेश्वरले यो प्रतिज्ञा इजरायलीहरूसित गर्नुभयो उहाँको छोराछोरीलाई, तब इजरायलीहरू एकदमै दुःखमा अनि समस्यामा परेको हुन्छ। र यो समस्याहरू उनीहरूकोमा फिजिकल अर्थात् शरीरमा बिमार भएको हुन्छ। कसरी भनेको उनीहरूको घाउ खटिराहरूको कारणले। अनि परमेश्वर भन्नुहुन्छ, तिमीहरू यति साह्रो पीडामा परेको छौ, तिमीहरूको घाउ खटिरा इत्यादि इत्यादिको कारणले त्यहाँ मलमपट्टि गरेको छैनौ। त्यो ब्यान्डेज, त्यो घाउहरूमा, चोटहरूमा तिमीहरूको मलमपट्टि गरेको छैनौ, भएको छैन। त्यसकारण जस्तो पाप छ त्यस्तै गरेर हामीहरूको शरीरमा त्यसले हामीलाई सताइरहेको हुन्छ। हामी पीडामा छौँ, इजरायललाई भन्नुहुन्छ। अनि यो वचन हामीलाई पनि भनिरहनु भएको छ, हामीहरू चाहिँ त्यो पापको कारणले हामीहरूको शरीरमा घाउ खटिराहरू अनि हामीलाई त्यो चोटहरू परेको छ, जसको मलमपट्टि भएको छैन भनेर भन्नुहुन्छ। र परमेश्वरले इच्छा गर्नुहुन्छ कि त्यो सबै चाहिँ अनुग्रहद्वारा हुन्छ। परमेश्वरले उहाँको अनुग्रह हामीमाथि बढाउन चाहनुहुन्छ। अनि उहाँको छोराछोरीहरू आज पनि हामीहरू त्यस्तै अवस्थामा परेका छौँ। हामीहरूको पापको कारणले हामीहरूको आत्मिक जीवनमा हामीलाई धेरै प्रकारको घाउ खटिराहरू अनि चोटहरू परेको छ। अनि त्यसलाई मलमपट्टि भएको छैन। अनि त्यहाँ त्यो चोट एकदमै पीडित भइरहेको छ। अनि यसकारण परमेश्वर चाहनुहुन्छ कि हामीहरू पश्चाताप गरौँ अनि हामीहरूको पापलाई परमेश्वरको अगाडि ल्याउँ। अनि उहाँले हामीलाई मलमपट्टि लगाइदिनुहुन्छ उहाँको अनुग्रहद्वारा। इफिसी 1:7 भन्छ, उहाँको अनुग्रहद्वारा हामीहरू उहाँलाई मलमपट्टि लगाउनुहुन्छ अनि हामीहरूको घाउलाई उहाँले नरम बनाउनुहुन्छ। यद्यपि उहाँको ठुलो अनुग्रह अनि उहाँको
क्रुसको बलिदानमा रगत भएको कारणले उहाँमा उद्धार अनि पापको क्षमा पाउँछौँ। उहाँको अनुग्रह र उहाँको क्रुसको बलिदानको कारणले हामीहरू पापको क्षमा पाउँछौँ। भर्स 8 ले भन्छ, अनि अलिअलि मात्रामा होइन, तर उहाँले हामीमा धेरै मात्रामा, प्रशस्त मात्रामा उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। अनि यसै कारण हामीहरू पाप गर्छौँ अनि हामीहरू क्षमा माग्नु पर्छ भनेर हामीलाई वचनले सिकाउँछ। तर हामीहरूमा त्यो साहस हुनुपर्छ कि हामीहरूमा त्यो साहस हुनुपर्छ अनि हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्छ कि उहाँको प्रेमको कारणले हामीहरूलाई यो सबै पापहरूदेखि हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। र हामीहरू सायद हामीहरू आफै विचार गर्छौँ होला, जब परमेश्वर ख्रीष्ट येशूले बलिदानले हामीहरूको यो बितेको पापहरू, अहिले गरेको पापहरू र आउनेवाला पापहरूको क्षमा गरिसक्नु भएको छ। अनि हामीहरू पवित्र, धर्मी, योग्यको छोराछोरी कहलाइसकेका छौँ भने हामी किन फेरि पश्चाताप गर्ने, हामीहरू किन पश्चाताप गर्ने भन्ने कुरो हामीहरूको हृदयमा प्रश्न उठ्छ होला। तर होइन, हामीले पश्चाताप गर्नुपर्छ, किनकि हामीहरू संसारमा छौँ अनि हामीहरू सिद्ध भएको छैनौँ। संसारमा छौँ अनि हामीहरूले वचनले भनिरहेको छ कि हामीलाई रिपेन्टको आवश्यकता छ। हामीले आफ्नो पापको पश्चाताप गर्नुपर्छ अनि हामी आफैलाई उहाँमा समर्पण गर्नुपर्छ। हामीहरू संसारमा भएर हामीहरू मानिसको कारणले हामीहरूको दिन ब दिनको जीवनमा धेरै जानी नजानमा पापहरू भइरहेको हुन्छ, सानसानो पापहरू। तर त्यो पापले हामीलाई परमेश्वरमा अघि बढ्न दिँदैन अनि हामीहरू सधैँ हामीहरू पापको क्षमा माग्नुपर्छ। हामी संसारमा छौँ अनि यो स्वाभाविक हो कि हामीहरूको बोलीचालीबाट, हामीहरूको एक्टिभिटिज, हामीहरूको मुभमेन्ट, हामीहरूको विचारहरू, सबै कुरोद्वारा हामीहरूबाट सानो सानो पाप भइरहेको छ। यसै कारण हामी जब प्रार्थना गर्न बस्छौँ, हामीले पहिला आफ्नो सबै पापहरूको हामी परमेश्वरलाई क्षमा माग्छौँ अनि प्रार्थना गर्न बस्दछौँ। र सबै कुरो त्यो कुरो भइरहेको छ। र त्यसै कारण परमेश्वरले भन्नुहुन्छ कि हामीहरू एकदम साहसी भएर हामीको हृदयलाई पुरा समर्पण गरेर हामीले आफ्नो पापको स्वीकार गर्नुपर्छ। यो नभनौँ कि हामी त क्रुसको रगतको कारणले, ख्रिस्टको बलिदानको कारणले हामी पवित्र भइसकेका छौँ, हामी धर्मी छौँ, हामीहरू परमेश्वरको छोराछोरी कहलाइसकेका छौँ। त हामीहरू यस्तो गर्ने होइन, तर हामी गर्नै पर्छ। वचनले पनि भन्दछ हामीहरू मानिस जाति हौँ, हामीहरूबाट सानसानो पाप भइरहन्छ, कति कुरोहरू जानी गरिरहेको हुन्छौँ होला, कति कुरो अन्जानमा भइरहेको छ होला। यो सबै त्यो पाप हो भनेर बाइबलमा वचनमा लेखेको छ। अनि यो वचन मेरो होइन, यो वचन चाहिँ परमेश्वरद्वारा बोलिरहनु भएको छ। तपाईँहरूको अगाडि यो वचन पुग्न सकोस् भनेर। र म त प्रभु हामीहरू प्रार्थना गरौँ परमेश्वरको प्रेम, उहाँको प्रशस्त मात्राको अनुग्रह अनि सबै कुरोको लागि, किनकि हामीहरूको हृदय नै पापले भरेको छ अनि हामीहरू पाप गर्छौँ। र मेरो आजको वचनको तपाईँले विषय पनि बुझ्नुभयो होला। अनि यो वचनको विषय छ कि व्हाइट एज स्नो, हिउँ जस्तै सेतो। हामीहरूको पाप कारणले गर्दा
हामीहरूको परमेश्वरको अनुग्रह र परमेश्वरको प्रेम अनि उहाँको बलिदानको कारणले हामीहरूको पाप जस्तै प्रकारको भए तापनि उहाँले हामीलाई सेतो बनाउनु हुन्छ। र धन्यवाद चाहन्छु आजको वचनको लागि। अनि तपाईँले मेरो वचनको विषय पनि बुझ्नुभयो होला कि हिउँ जस्तै सेतो। हिउँ यहाँ वचनमा भनेको छैन हिउँ, तर हिउँ जस्तै सेतो। अनि हामी जब वचन पढ्छौँ हामीले हरेक लाइनलाई हरेक लाइन चाहिँ एकदमै कन्सन्ट्रेट गरेर हामी पढ्नुपर्छ। यहाँ हिउँ भनेको छैन, तर हिउँ जस्तै सेतो हामीलाई उहाँको प्रशस्त मात्रामा उहाँले गर्नुभएको छ। अब मेरो वचन एकदमै लामो छैन किनकि हामी लकडाउनमा छौँ र त्यसैमा मेरो वचन अन्त गर्दैछु। मलाई विश्वास छ तपाईँहरूले यो वचनलाई सुन्नुभयो अनि कति कारणले मेरो बोलीहरूमा स्पष्ट छैन किनकि तपाईँहरूलाई थाहा छ मैले अङ्ग्रेजीमा यसलाई नोट तयार गर्छु, तर जब मैले आफैले यसलाई ट्रान्सलेट गर्छु, उल्टा गर्छु, त्यो वचन कति कुरोहरूमा सेन्टेन्सहरू मिलेको हुन्न होला, शब्दहरू मिलेको हुन्न, बोलीमा पनि सायद मिलेको हुन्न होला। तपाईँहरू मलाई माफ गरिदिनुहोस्। अनि म विश्वास गर्छु यो वचनले तपाईँहरू धेरैलाई मलाई त आशिषित बनाएको छ, तपाईँहरू पनि आशिषित हुनुहुन्छ होला। अनि यो वचन तपाईँले ध्यानसित पढिदिनु भयो, सुनिदिनु भएकोको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै यो वचनलाई अन्त गरिरहेको छु। आमेन। आउनुहोस् हामी प्रार्थना। धन्यवाद चढाउँछ प्रभु आजको वचनको लागि। तपाईँले यो वचन बोल्नको लागि मलाई अगुवाई गर्नुभयो, सहायता गर्नुभयो। हुन त यो वचन एकदमै सरल अनि सुनिरहेको वचनहरू छौँ, तर पनि प्रभु हामीको विश्वासीहरूलाई विश्वासमा अघि जगाउनको लागि अनि उनीहरूले गरेको कामहरूको प्रभु यो रियलाइज गर्नको निम्ति यो वचनहरू तपाईँले बोल्नुहुन्छ। धन्यवाद चढाउँछ। तपाईँले सहायता गर्नुभयो, सुन्नेहरूलाई आशिष दिनुभयो, सुनाउनेलाई आशिष दिनुभयो। अनि यो वचन मेरो थिएन प्रभु, तपाईँबाट बोलेको वचन थियो अनि मबाट यो वचनहरू मण्डलीमा प्रकाश गरिदिनु भएको थियो। धन्यवाद चढाउँछु। सबैको रूपलाई धन्यवाद चढाउँछु यीशु प्रभुको पवित्र नाममा। आमेन। फेरि पनि यो समय म हाम्रो रसल साहिबलाई दिन चाहन्छु। जय धेरै धेरै धन्यवाद ठुलमम्मीलाई। वचनको शीर्षक हिउँ जस्तो सेतो है। हामी धेरैचोटि सुनिरहेको हुन्छौँ यो कुरा, तर सायद हामी बिर्सिन्छौँ होला। तर आज हामीले फेरि पनि रिमाइन्ड भएको छ कि हामीले पश्चाताप पटक पटक गर्नुपर्छ भनेर। हामीलाई लाग्ला सानो त हो नि के भएर होइन, तर हामीले चाहिँ कुरा चुकिरहेको हुन्छौँ, बिर्सिरहेको हुन्छौँ। प्रभुलाई महिमा भएको होस् र ठुमीलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ यो अन्तिम भागमा हामी आएका छौँ है। अनि यो भागमा आउनुभन्दा अगाडि चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजना जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजना आफ्नो क्यामेरा अन गर्नु होला है। अब हामी अन्तिम प्रार्थनामा जानेछौँ अनि अन्तिम प्रार्थना लगायत हामी भजन गाएर हामी अन्तिम फोटो पनि लिनेछौँ। त्यही भएर तपाईँहरू त्यहाँ हुनुहुन्छ म आशा गर्दछु। तपाईँहरू सबैजना आफ्नो क्यामेरा अन गर्नुहोस् है। हुन्छ। अब यो समय हामी फेरि पनि होइन अब यो समय चाहिँ अब हामी अन्तिम प्रार्थनातर्फ हामी जानेछौँ र यो समय चाहिँ म हाम्रो आदरणीय गुरुबा पास्टर रुद्रलाई दिन चाहन्छु। जय मसीह। सबैलाई रसुल बाबुलाई धन्यवाद र आजको वचन दिने छोरीलाई प्रभुले आशीर्वाद दिनु। हामी ताली मारेर उहाँलाई धन्यवाद दिन्छौँ। वचन बुझ्नुभयो होला। हिउँ पर्दाखेरि
जस्तो खरानी जस्तो झर्छ, जब भुइँमा परेपछि त्यो सेतो हुन्छ, त्यस्तै 1:18 भन्छ, आऊ हामी बसेर छलफल गरौँ, तिमीहरूको पाप सिन्दुर रङको भए पनि हिउँ जस्तै सेतो र सफा हुनेछ। त्यो बनाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र आज म तपाईँहरूको अगाडि तपाईँलाई देख्न पाउँदा साह्रै आशिषित भएको छु, किनभने यो देख्ने अवसर दिने प्रभु हुनुहुन्छ र त्यसको सबै कुरो श्रेय चाहिँ तपाईँहरू हुन्छ। प्रार्थना गरिदिने रेवपी परिवार, नेपाल, भारत, भुटान, न्युजिल्यान्ड, क्यानाडा, अमेरिका, डेनमार्क, अस्ट्रेलिया, न्युजिल्यान्ड सबैतिरबाट प्रार्थना भयो। त्यो प्रार्थनाको उत्तर स्वरूप आज म यहाँ छु। परमेश्वरलाई धन्यवाद होस्। अझै प्रार्थना गरिदिनुहोस्। हामीले टहरा बनाउने जग्गा खोज्नु पर्ने छ। प्रार्थना साथ सबैले खोज्नुहोस्। पाएको पर्ने ठाउँमा मण्डली सार्नु पर्ने भएको छ। यहाँ एकदमै हामीलाई हटली एकदम महँगो भएको कारणले खोज्नुहोस् अलिकति राम्रो ठाउँमा। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिई प्रार्थना गर्नेछौँ। अनि अन्तिम प्रार्थना पछाडि भजन चाहिँ रसोलले नै उठाउने छ है। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। साँच्चै तपाईँले हामीलाई आवश्यक परेको वचन दिनुभयो। धन्यवाद। तपाईँको छोरालाई चाहिँ अभिषेक गर्नुहोस्। आगामी हप्ता आउने वचन तपाईँको हातमा दिन्छौँ। सबै सेवाकाहरू तपाईँको हातमा दिन्छौँ। बाइबल स्टडीहरू तपाईँको हातमा दिन्छौँ। प्रभु स्तुति प्रसङ्ग लिड गर्ने छोरालाई अभिषेक गर्नुहोस्। वचन गर्ने छोरालाई अभिषेक गर्नुहोस्। हामीले प्रभु भवनको लागि जग्गा खोजिराखेका छौँ, जुटाउने तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछौँ। हे पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्माको धन्यवाद चढाउँदै सारा महिमा तपाईँलाई चाहिँ रेवपी परिवार हजुरको हातमा छ। प्रभु सबैलाई तपाईँले चङ्गाएर छुटकारा दिनुभएकोमा धन्यवाद दिन्छौँ। हे पिता, तपाईँको काम गर्नलाई हामीलाई शक्ति र सामर्थ्य, एकता तपाईँको आवश्यक छ। प्रभु येशू तपाईँको अगुवाईको आवश्यक छ। हामी हरेकलाई प्रभु तपाईँको शक्ति सामर्थ्यले भर्नुहोस्। हाम्रो खाँचो गाह्रो घटीका हामी तपाईँको हातमा दिन्छौँ। हाम्रो बालक, वृद्ध, युवा, जवान जाने वयसहरू सबै तपाईँको हातमा, तपाईँको निगाह कृपामा राखिदिनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिई सारा महिमा आधार तपाईँलाई जनाउँदै जसजना आज हामी जुम सेवामा हुन सक्यौँ, प्रभु अरूलाई पनि फेरि को सेवामा आउनलाई तपाईँले अग्रहित गर्नु भन्दै बिन्ती प्रार्थना राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन। एउटा कुरा सबैलाई जय मसीह। यो चाहिँ सुस्मिताको मम्मी जुना बहिनीले भन्नुभएको थियो, सबैलाई भनिदिनुहोस् भनेर बिहान मलाई फोन गरेर। सबैलाई जय मसीह। फेरि आउनुहोस्, अब हामी अन्तिम भजन हामी गाउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रो अपराध क्षमा गर्नु, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई
परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस् किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो अब परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता जगतको अन्त नभएसम्म, तपाईलाई बादल नभेटेसम्म, यसै नै जुम मार्फत होस्, हामी भेटेर आफ्नो यता फिजिकल्लीमा होस्, सदा सर्वदादेखि भइरहोस् येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह। जय मसीह। हामी फोटो लिनेछौँ एउटा, सबैजनाले भिडियो अन गरिदिनु होला। सबैलाई आग्रह गर्न चाहन्छु।